पराजय पीडाबाट आत्तिएकाहरूले पछिल्लो चरणमा साधारण मतदातालाई पैसाको बलमा खरिद गर्ने अपराध पनि आरम्भ गरिसकेको जानकारी हामी समक्ष आएको छ। नागरिकलाई खरिद बिक्रीको वस्तु ठान्ने चेतना शताब्दी पुरानो मानवता विरोधी चेतना र व्यवहार हो। त्यो धनी छ नेपालमा त्यसैले गर्दा सबभन्दा धनी पार्टीले सबभन्दा धनी नेताले हामी गरिबहरू त खरिद बिक्री गर्नै सक्दैनौँ, जो धनी छ त्यसैले गर्दैन हो। अब तपाईँहरूलाई इमावादी भन्दैन भन्ने लागेको छ नि, त्यो पनि भनिदिनु। यो मुलुकको राजनीतिक र संवैधानिक प्रक्रिया जो लिगबाट तल झरेको छ, लिगमा ल्याउनको लागि एकमात्र उपाय निर्वाचन हो। त्यो निर्वाचनको प्रक्रिया प्रारम्भ भएर अब अत्यन्त सन्निकट आइसकेको अवस्थामा त्यो सोच्न पनि के मात्र सकिँदैन। त्यस कारणले बरु अरू कतिपय कुरा राजनीति ढङ्गले हल गर्ने कुराहरू हुन सक्छन्। हामीले अघि भन्यौँ, संवाद गर्न तत्पर छौँ, उहाँहरूका गुनासा र आलोचना सुन्न तत्पर छौँ, पोलिटिकल कम्पेन्सेट के गरी गर्नुपर्छ त्यसमा हामी छलफल गर्न तत्पर छौँ, तर हिंसाको बलमा निर्वाचनलाई स्थगन गर्ने कुनै पनि कुराहरूप्रति एमाले सहमत हुन सक्दैन।